हामी चाहिँ अघि उताबाट स्विमिङ खेलेर म्याजिक चढेर फाइनली अब यहाँ बजार आइपुगिसक्यो। यहाँ बजारको रमझम हुँदैछ गाइज हो होइन। अब तिहार कस्तो लागेको छ भन्दैन न। तिहारको चाहिँ यहाँ धेरै रमझम भइरहेछ गाइज। हेटौँडा चाहिँ अब रङ्गिँदै छ है बिस्तारै। एकदम है एकदम यो बुद्ध चोकै हाम्रो यो चाहिँ ठ्याक्क लगाएर यो चाहिँ बुद्ध चोकै गाइज बुद्ध चोक जाने कता हो ल यहाँ चाहिँ साथीले चाहिँ भेटनरीतिर लाँदैछ। अब त्यसको केही किनमेल गर्नु छ अरे भनेर हिँडिरहेछ बजारतिर रमझम गर्दै हिँड्दैछौँ। के हो म त किन्दिनँ त ए गडबड यसले गडबड गरिरहेको जस्तो हिँड्दा हिँड्दै मलाई एउटा ट्र्याक्टर चाहिने यार। प्लेन मगाइदियो हेलिकप्टर प्रचण्डलाई फोन गर म भर्खरै एउटा अगाडिको पनि देखाएन हाम्रोमा देखेर हामी भने यार पछाडि भने दुनियाँदारी छोड्दैन। हामीलाई फोकस गर्न यहाँ अरूले नि अहिले यताउता हेर्छ मलाई हेरेर होला पक्कै पनि हेन्सुर भन्छ हो भने मेहनतको फल मिठो हुन्छ। मिठो नभए पनि अलिकति भए नि खान चाहिँ पर्छ है त्यो माकुरी ट्राई चाहिँ गर्नै पर्छ है। हिजो मैले चाखेको फेरि यस्तो अब होइन कोसिसै नगरेर अब हार्नुभन्दा बरु कोसिस गर्ने। अब कोसिस गरेर पनि हारेछ भने चाहिँ के गर्नु। अब भर्खर सुरु हुँदैछ कहाँ हार्ने कुरै छैन नि यहाँ सुरुमै यस्तो आइसक्यो सुरुमै यस्तो कति हो ए ल हाल मजा आइरहेछ त्यहाँ चाहिँ हामीलाई चाहिँ धन्यवाद रे होइन उहाँले चाहिँ अब के भन्नु त ठिक छ हामी पनि गुनासो गर्दैनौँ। त्यो चाहिँ मलाई एकदम गुड लाग्छ। मलाई त बजाइ मलाई पनि राम्रै लाग्यो त्यो भैयाको चाहिँ होइन मलाई पनि राम्रै लाग्यो त्यो भैयाको चाहिँ ठिक छ। ऊ यसरी त तर हाम्रो यो हेटौँडाको रमझम चाहिँ कडाइ भइरहेछ होइन। तिहारको पनि अब तयारी हुन लागिरहेको। तिहार अनलाइन अब धेरै बाँकी छैन नि त 8-10 दिन जति बाँकी होला। अब सबजना यहाँ किन्ने सिक्दैछु फेरि म सबजना यहाँ किन्नेको लागि टाढादेखि आइरहेछ। अरू भने त्यस्तै हो गाइस। हाम्रो तिहारको लागि स्पेसल्ली तपाईँहरूको लागि डान्स सिकिरहेको छौँ हामीले। त्यो भिडियो चाहिँ उसले भ्लग गर्छ त्यसमा म पनि हुन्छ हेर्नु होला है प्लिज। आयो भने हेर्नु अब आएन भने त के भन्नु अब के गुनासो नि नगर्नु होला। आई हम्बली रिक्वेस्ट यु गाइस त्यो चाहिँ हेर्नु पर्यो है। तर आयो भने है गाइस आयो भने जस्ट त्यो फन भिडियो मात्रै हुनेवाला छ देउसीको लागि। अब तिहारमा चाहिँ यहाँ फेरि 850 रुपियाँको दिन आयो भने चाहिँ एकदम सस्तोमा नि फेरि 100 रुपियाँ डिस्काउन्ट रहेछ अहिले चाहिँ यहाँ के यहाँ बाहिर हामीले चाहिँ अहिले यहाँनिर भेटनरी नदेखेको अवस्था कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् त। यहाँ भर्खरै भेटिहाल्छ कि न कमेन्टमा। हेर्दै बजारै पुरै घुम्न सिद्धिङ लाग्यो यार भेटनरी देख्दैन त मैले नदेखेँ हो कि बिजुली पसलको अगाडि हो क्या। ए भेटनरी चाहिँ यहाँ तलै थियो त मैले त्यहाँ बस्तीको जानेर त्यहाँ मैले त्यहाँ औषधि पाउँदैन क्या लामा यहाँ यो हामी अब फाइनली यहाँ भेटनरीमा आइसक्यो। यसले अब यहाँ माल सामान लियोस् नलिए नि लियोस् फाइनली